दर्शकवृन्द नमस्कार समृद्ध प्रदेशमा हार्दिक स्वागत छ नेपाल टेलिभिजन कोहलपुर र 5 नम्बर प्रदेशको सहकार्यमा सञ्चालित कार्यक्रम हो समृद्ध प्रदेश समृद्ध प्रदेशमा हामी प्रत्येक साताको बुधबार 5 नम्बर प्रदेशका जिल्ला जिल्लामा पुगेर प्रदेश सरकारले सञ्चालन गरेका विभिन्न विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौं आज हामी कृषिसँग जोडिएर सिंचाई र नदी व्यवस्थापनको विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौं सिंचाईसँग जोडिएर प्रदेश सरकार स्थापनादेखि हालसम्म कस्ता कस्ता योजनाहरू सञ्चालन गरेको छ त हेरौं एक यो रिपोर्ट प्रदेश भरिका जनतालाई सहज रूपमा सिंचाई सुविधा पुर्याउने लक्ष्य लिएको प्रदेश नम्बर 5 सरकार लक्ष्य हासिल गर्न क्रियाशील रहेको छ प्रदेश सरकार स्थापनापछि भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत राखिएको जलस्रोत तथा ऊर्जा विकास महाशाखा मार्फत प्रदेशका 12 वटै जिल्लामा सिंचाई सम्बन्धी योजना कार्यान्वयनमा रहेका छन् प्रदेश संरचना स्थापनादेखि हालसम्म प्रदेशका विभिन्न जिल्लामा सिंचाई बाँध निर्माण 5 वटा पक्की नहर निर्माण 38 किलोमिटर लिफ्ट सिंचाई निर्माण 9 वटा डिप ट्युबवेल निर्माण 51 वटा पम्प हाउस निर्माण 52 वटा पाइपलाइन विस्तार 56 किलोमिटर र 39 किलोमिटर नदी नियन्त्रण तर्फका कार्य भएका छन् प्रदेश योजना आयोगले तयार गरेको आवधिक योजनाका आधारमा प्रदेशभरि सिंचित क्षेत्रफल विस्तार गर्ने लक्ष्य लिएको भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरी थारू बताउनुहुन्छ अब प्रदेश योजना आयोगले अब आफ्नो जुन आवधिक योजना निर्माण गरेको छ यसमा चाहिँ हालसम्म रहेको जुन 50% कल्टिभेटेड ल्यान्डमा जुन इरिगेसनको सुविधा हामीले विस्तार गरेका छौँ अब यसलाई हामीले 70% 5 वर्षभित्रै 70% पुर्याउने लक्ष्य रहेको छ एउटा त यो कभरेज एरिया हामीले बढाउने कुरा छ अर्को अब प्रोडक्टिभिटी बढाउनको लागि र यो ग्राउन्ड वाटर र सतह सिँचाइ योजना दुइटैलाई दिगोपन गर्नको लागि हामीले चेक ड्यामको निर्माणको लागि पनि अहिले हामीले पुरै प्रदेश नम्बर 5 मा जलाशय निर्माण चेक ड्याम निर्माण खोल्सा खोल्सीमा जति पनि खोल्सा खोल्सी छन् सबैमा चेक ड्याम निर्माण गरेर वाटर टेबललाई रेज गर्ने गरी अहिले चाहिँ पानीलाई भनौँ न बाहिर रिचार्ज गर्ने वातावरण बनाउने बर्खाको पानीलाई उकास्ने र त्यसलाई चाहिँ वाटर टेबललाई रेज गर्ने हिसाबले हामीले अब दीर्घकालीन हिसाबले कार्यक्रम अगाडि बढाउँदैछौँ यस प्रदेशमा करिब 51% कृषि भूमिमा मात्र सिँचाइ सुविधा पुगेको अवस्था छ जिल्लाको भौगोलिक अवस्था त्यहाँ आवश्यकता र माग अनुसार प्रदेशका 12 वटै जिल्लामा सिँचाइका विभिन्न आयोजना मार्फत काम भइरहेको मन्त्रालयका सचिव नूर मोहम्मद खाँ बताउनुहुन्छ विभिन्न डाइभर्सनहरू गरेर सिँचाइ पुर्याउने के भन्ने सोचमा पनि छौँ बेरीबबी डाइभर्सन अनि त्यसपछि काली गण्डकी 3 औ डाइभर्सन अनि त्यसपछि हामीले उता के अरे राप्तीबाट सुरैमा पानी ल्याएर सिँचाइ गर्ने कपिल वस्तुमा हामीले मझौला खालका मझौला प्रकृतिका योजनाहरू मा बनाई सिँचाइ सुविधा पुर्याउने सोचमा छौँ र सबै जिल्लाहरूमा अहिले सिँचाइको कामहरू भइरहेको छ यसका साथै हामी नदी नियन्त्रण र पहिरो नियन्त्रणको कामहरू पनि गर्दैछौँ कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ मन्त्रालयले विभिन्न काम गर्दै आएको छ सतह सिँचाइ भूमिगत सिँचाइ लिफ्ट सिँचाइ र नदी नियन्त्रण सम्बन्धी आयोजना सञ्चालनमा रहेको महाशाखा प्रमुख ध्रुवराज पौडेल बताउनुहुन्छ स्रोत तथा ऊर्जा विकास महाशाखाले केही दीर्घकालीन सोचहरू लिएर अगाडि बढेको छ प्रदेशको आर्थिक सामाजिक सांस्कृतिक तथा वातावरणीय प्रभाव समेतलाई समेट्दै उपलब्ध पानीको अधिकतम उपयोग सिँचाइ क्षेत्रमा गरी कृषिको उत्पादकत्व अभिवृद्धि गरी आर्थिक वृद्धि तथा जलबाट सृजित प्रकोपहरूलाई व्यवस्थापन र न्यूनीकरण गरी यसको दिगोपनलाई कायम राख्ने भनेको हाम्रो सिँचाइ उपसमूहका करिब 90% कर्मचारीहरू समायोजन भएर हाम्रो प्रदेशमा आफ्नो आफ्नो क्षेत्रमा फिल्डमा खटिसक्नु भएको छ त्यसले गर्दा हामीसँग बलियो आधार स्थापना भइसकेको छ जसले गर्दा समृद्ध प्रदेश
खुशी जनता साकार हुने स्पष्ट आधार तयार भए हामी आफ्नो गन्तव्यमा लागिरहेको अवस्था छ। प्रदेश सरकारले लिएको समृद्ध प्रदेश सुखी जनताको परिकल्पनालाई साकार पार्न कृषि क्षेत्रलाई विकास गरेर निर्यात व्यापार प्रवर्धन गर्न सके समृद्धिको यात्रा कृषिबाट मात्र सम्भव छ भन्ने कुरामा मन्त्रालय विश्वस्त देखिन्छ। प्रदेश नम्बर 5 अन्तर्गतको विभिन्न जिल्ला मध्ये रूपन्देही कृषिको प्रचुर सम्भावना रहेको जिल्ला हो। 82,622 हेक्टर खेतीयोग्य जमिन रहेको यस जिल्लामा 47,617 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। कृषि क्षेत्रको उत्पादकत्व बढाउन जिल्लामा भएका योजनाहरू मार्फत सिँचाइ सुविधा पुर्याउँदै आएको जलस्रोत सिँचाइ तथा विकास डिभिजन कार्यालय रूपन्देहीका डिभिजन प्रमुख टङ्क केसी बताउनुहुन्छ। त्यसै सिँचाइ योजनाहरूलाई व्यवस्थित रूपले र आधुनिक वैज्ञानिक किसिमले इन्जिनियरिङ ढाँचामा चाहिँ हामीले विगत वर्षदेखि स्थापनाकालदेखि नै सिँचाइका सेवाहरू गर्दै आएको छौँ। मध्ये हामीले 10 योजनाहरू हामी सम्पन्न गरिसकेका छौँ। भिन्न खालका स्रोतहरू तिनाउ नदी कञ्चन नदी अरू अनि अरू चाहिँ तपाईँको चाहिँ नि घोलाहरू जुन पानी सिपेज वाटरबाट आएका घोलाहरूबाट पनि हामी सिँचाइ सुविधा पुर्याउनु उद्देश्यले हामीले आगामी वर्षको करिब करिब 8 योजनाहरू फेरि सम्पन्न गर्ने सुरुवात गर्ने किसिमले हामीले करिब अर्को वर्षको लागि लगभग 8,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने किसिमले यसै वर्षबाट विभिन्न नयाँ योजनाहरू लिएर चाहिँ त्यो अर्को वर्ष हामी चाहिँ नि थप चाहिँ 8,000-10,000 सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले अगाडि आगामी हाम्रो चाहिँ के रणनीतिहरू भएको छ। प्रदेश नम्बर 5 अन्तर्गत कृषिको प्रचुर सम्भावना रहेको अर्को जिल्ला हो कपिल वस्तु। यस जिल्लामा कुल 25,880 हेक्टर जग्गामा सिँचाइ सुविधा उपलब्ध भएको छ। सबै क्षेत्रमा सिँचाइ सुविधा पर्याप्त मात्रामा पुर्याउन कार्यालयले काम गरिरहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कपिल वस्तुका डिभिजन प्रमुख नेत्र बहादुर बोहरा बताउनुहुन्छ। योजनाहरू आगामी वर्षमा हामी सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। जस्तै कञ्चनया सिँचाइ योजना भयो पुरानो होइन, त्यसपछि भुता सिँचाइ योजना मझौला सिँचाइ कार्यक्रमबाट र अहिले हामीले गरिरहेकोमा दोहोरी सिँचाइ योजना, त्यसपछि लम्तिया सिँचाइ योजना, प्रगति चार मौजा सिँचाइ योजना, यी योजनाहरू ठुल्ठुला योजनामा हाम्रो के अरे पर्छन्। अहिले अब कस्तो भने हामीले यो पुराना कृषकबाट सञ्चालित कृषक कुलाहरूमा काम गरिरहेको हुनाले काम हुँदाहुँदै पनि सिँचाइको सुविधा त पुगिरहेको छ गरिरहेछन्। त्यसले गर्दा यी मैले जुन दोहोनी लम्तिया त्यसपछि प्रगति चार मौजा यी ठुला योजनाहरूबाट प्रत्यक्ष लाभ जनताले प्रत्यक्ष लाभ लिइरहेका छन्। प्रचुर सम्भावना रहेको जिल्ला मध्ये नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्ला पनि एक हो। यो जिल्ला विभिन्न खाद्यान्न बालीको उत्पादनको दृष्टिकोणले निकै अग्रस्थानमा छ। यस जिल्लामा करिब 55,304 हेक्टर सिँचाइ योग्य जमिन रहेको छ। यस जिल्लामा हालसम्म कुल 38,852 हेक्टर जग्गामा सिँचाइ सुविधा उपलब्ध भइरहेको छ। सिँचाइ पूर्वाधार कृषिको मूल आधार भन्ने मूल मन्त्रका साथ प्रादेशिक संरचना पछि मन्त्रालयले विभिन्न सिँचाइका योजना मार्फत धेरै उल्लेखनीय काम गरेको छ। नेपाल टेलिभिजनका लागि यशोदा पौडेल, नवलपरासी। दर्शकवृन्द, यो त हेर्यौँ हामीले 5 नम्बर प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयले सञ्चालन गरेको समग्र सिँचाइ सम्बन्धी गतिविधि। हामी भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत रहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले सञ्चालन गरेका सिँचाइ र जलस्रोत व्यवस्थापनका योजना खोज्दै बर्दिया पुगेका छौँ। प्रदेश मार्फत बर्दियामा सिँचाइ नदी व्यवस्थापनका योजना कार्यान्वयन सम्बन्धी हेरौँ यो अर्को रिपोर्ट। सिँचाइ कृषकले पटक पटक दोहोऱ्याइरहने शब्द, सामान्य वाक्यमा भन्दा पानी कृषकको खेतबारीसम्म पुर्याउने कार्य हो सिँचाइ। उत्पादन वृद्धिमा निकै महत्त्व राख्दछ सिँचाइले। कृषि उत्पादनका लागि मुख्य रूपमा आवश्यक जमिन, ताप र पानी नै हो।
यी तीन चिजको उचित व्यवस्थापन गर्न सकियो भने मात्र कृषि उत्पादन लिन सकिन्छ। कृषकको खेत खेतमा सिँचाइ सुविधा पुर्याउनका लागि बर्दियामा बबई सिँचाइ आयोजना र राजापुर सिँचाइ आयोजना सञ्चालनमै रहेका छन्। उक्त योजनाहरू बाहेक बर्दियामा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय समेत रहेको छ। यस जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले सिँचाइ सुविधा नपुगेका ग्रामीण क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने प्रयासहरू गरेको छ। 5 नम्बर प्रदेश मातहत रहेको यस कार्यालयले सङ्घीय र प्रदेश गरी दुवै सरकारका योजनाहरू सञ्चालन गरेको छ। सङ्घीय संरचनाभन्दा अगाडि सिँचाइको क्षेत्रमा मात्र काम गर्दै आएको यस जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले हाल सिँचाइ सँगसँगै खोला एवं नदी व्यवस्थापनको काम समेत गरेको छ। हामी प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना हेर्न बर्दियाको बाँसगढी नगरपालिकाको वडा नम्बर 2 राजातर्फ लाग्यौँ। बर्दिया नदी र खोला प्रशस्त भएको जिल्ला हो। यहाँ कटानको समस्या व्याप्त छ। यो घट्टे खोला व्यवस्थापनका लागि निर्माण गरिएको तटबन्ध हो। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले बढी कटान हुने ठाउँ ठाउँमा यस्ता तटबन्धहरू निर्माण गरेको छ। पहिला अनि यही नदी कटान थियो। अब यहाँ ऊ नदी कटान हुने अनि बाली नाली नोक्सानी गर्ने समस्या थियो। अब अहिले यो केही न केही ठाउँमा हजुर आपतकालीन ठाउँमा गरियो, यो घर बचाउनलाई गरियो यहाँनिर। त्यहाँबाट चाहिँ माझा गाउँ पस्ने भएर त्यो कुनामा गरियो। त्यहाँ यहाँ उहाँहरूले छनौट गर्नुभयो यो आपतकालीन, यो बनाउनु पऱ्यो। अरू पछि अब कहीँबाट आयो भने हेरौँला भन्ने कुरो गर्नुहोस्। यो तटबन्धनले गर्दा धेरै राम्रो र धेरै जोखिमबाट बचिने जस्तो भयो। अब नगरले हालेको यस्तो लन्चिङ जाली हाल्दैन थियो, अनि यो उहाँहरूले लन्चिङ जाली हालेर यो दीर्घकालीन टेकाउ हुने भयो। तर अरू केही उहाँहरूले अलि लामो यहाँबाट यहाँ यसरी अनि अक्षरिया भन्ने ठाउँमा धेरै छ। हामीले यो सबै मानिटिङ हामी उठाएका छौँ 2000 मिटर 2 किलोमिटर, अनि त्यो हामीलाई अब सिँचाइले हेरिदिएपछि र यो टर्न गर्दै यहाँको बासिन्दालाई सहज हुन्थ्यो। चुरे पहाडसँग जोडिएको यो बाँसगढी 2 राजा गाउँ, जहाँ वर्षौँदेखि आकाशी पानीको भरमा यहाँका कृषकहरूले खेती गर्दै आएका थिए। करिब 50 घरधुरी रहेको यस गाउँमा 40 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बर्दियाले यहाँ सिँचाइका योजनालाई तीव्र गतिमा अगाडि बढाएको छ। यस गाउँबाट करिब 7 किलोमिटर टाढा चुरे पहाडबाट पाइपको माध्यमबाट गाउँ नजिकै पानी ल्याई ट्याङ्कीमा सङ्कलन गरेर सिँचाइ गर्ने घट्टे खोला सिँचाइ आयोजनाको योजना रहेको छ। उक्त योजना अनुसार पाइपलाइनको काम करिब सकिएको छ भने पक्की कुलो बनाउने काम तीव्रताका साथ भइरहेको छ। सिँचाइको समस्याका कारण बहुबाली लगाउन नपाएका यहाँका कृषकहरूले सिँचाइ सुविधा पुगेपछि उत्पादन वृद्धि गर्न सकिने आशा गरेका छन्। 24 साल माघको महिना यहाँ बस्ती बसेको हो। पहिला त्यहाँदेखि भएर यहाँ वन विभागले बस्न दिने नदिने भनेर हैरानको पनि गऱ्यो, यताउता गऱ्यो। पहिले लास्टमा 26 सालमा वन विभागले पिल्लर सिलर गाडिदियो र वन विभागले 24 पिल्लर गाडिसकेपछि वन विभागले जग्गा नाप दियो। त्यहाँबाट 37 सालमा आयोगले निर्णय गरेर त्यहाँदेखि भएर 38 सालमा नाम नक्सा भएको हो। सिँचाइ त केही छैन, आकाशको भर्दो हो। पहिला यही कुलालाई पहिला यहाँ एउटा घट्ट पनि हालेको थिएँ, घट्टे खोला भन्ने, त्यही कुलो काटेर यो बस्तीले 2-4 वर्ष चलाए। त्यहाँदेखि यो बाहिरबाट बोरिङ छोडेर हान्ने कार्यक्रम आयो, त्यहाँ चाहिँ छाडिदिइसकेपछि त्यहाँबाट अहिले लास्टमा सिँचाइको हाकिमलाई गइन कुरा गरियो। त्यहाँदेखि अहिले नहर पनि आयो, पानी पनि आयो, अहिले बर्खा लागेर त्यही कुलाले सिँचाइ पनि भयो। उत्पादन गर्दा त केही थिए, केही हुँदैन थियो, दुःख मार्दै हुने केही हुँदैन थियो आकाशभरिको खेत। अब अहिले त अब मजासित गहुँ बाली धान बालीलाई 2 बाली त राम्रोसित भयो।
पहिले को भन्दा अहिले धेरै फरक छ। अब यो पानी सिचाई गरिसकेपछि राम्रो किसिमले व्यवस्था गरियौँ भने त आत्मभर हुने भयो नि। मेरै बुवाले पनि डेढ बिघा जग्गा जोत्नुहुन्थ्यो, खाना पुग्दैनथ्यो, तिन महिनालाई फेरि हामी पनि बेसाउने गर्थ्यौँ। ओके, आकाशको खेती थियो, भदौमा रोप्थ्यौँ, केही पनि हुँदैन थियो, घाँस हामीले निर्वाह गरेको, भैँसी पालेर दुध बेचेर हामीलाई पढाउनु भएको हो। र पछि आएर कता कता अर्टिजन बोर्डिङले गर्दाखेरि खाना लाउन पुग्यो यो बस्ती, हाम्रो यो भगवती टोल भन्ने बस्तीमा, यसमा अर्टिजन हानेर पनि नआउने, खानेपानीको पनि व्यवस्थै थिएन। त्यस कारणले अहिले कतातिरबाट बजेट परेर अहिले यहाँको बस्तीलाई पनि एक घरलाई नपुगिराख्या, एक घरमा अहिले चार, एक घरका चार घर पुगेर पनि खानाको लागि असुविधा छैन, सुविधै छ। पहिला टाइचन धान लगाउने, आठाई रेट लगाउने त्यस्तो हुन्थ्यो, तर हुँदैन थियो, तर पनि अहिले मसिना धानहरू लगाएर उहाँहरूले एकदम सुविधातिर जानुभएको छ र खाना पुगिसकेको छ। र यहाँको वास्तविक 2037 सालभन्दा पहिले यो जङ्गलमा गोठपात राख्ने, भैँसी चराउने थियो, र 2037 सालमा राष्ट्रिय निकुञ्ज भएदेखि यहाँ बन्द भयो, भैँसी पाल्न पनि अब रोकियो, खाना लाउनलाई हामीले भैँसीकोले दुध बेचेर निर्वाह हुन्थ्यो भने पछि गएर हाहाकार भयो, अनि बेसाउने, इन्डियातिर जाने, खैर जाने गरेर यसरी जीविकोपार्जन गर्नुभएको हाम्रो बुवाहरूले। अहिले आएर अर्टिजनहरू छन् यो गाउँमा, तर यो गाउँमा अर्टिजन पनि नभएर, धारा पनि नभएर धौधौ खाना पुग्थ्यो, र अहिले उहाँहरूलाई एकदम राम्रो छ। बाँसगढी 2 र 3 वडालाई सिँचाइ सुविधा पुर्याउने प्रदेश सरकारको अर्को योजना रहेको छ, त्यो हो कुथरिया लगनिया सिँचाइ योजना। यस योजनाको नहर निर्माणको कार्य सुरु भइरहेको छ भने हेडबक्स निर्माण र उपभोक्ता समिति मार्फत हुने कामका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले तयारी गर्दैछ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले सिँचाइसँगै तटबन्धको काम पनि गर्ने भएकोले डुडुवा तथा मानखोलामा जता हेऱ्यो त्यतै कटान छ। नदी व्यवस्थापनमा बजेट अभावका कारण कटान भइरहेको ठाउँमा नदी व्यवस्थापन गर्न नसकिएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बर्दियाको भनाइ रहेको छ। यो जनता आवास कार्यक्रम अन्तर्गत बनाइएको गन्धर्व बस्ती हो। मानखोला कटानका कारण यो बस्ती नै जोखिममा रहेको छ। समग्र बर्दिया जिल्लामा सिँचाइ र नदी व्यवस्थापनमा के गर्दैछ त जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख विष्णु प्रसाद पौडेल। 58 हाम्रो चाहिँ सिँचाइ विकास डिभिजन, के अरे, जिल्ला सिँचाइ कार्यालय थियो। 58 हामी सिँचाइ विकास डिभिजनहरूमा गयौँ। डिभिजनहरूमा जाँदाखेरि के भयो, कार्यक्षेत्र कम भएको कारणले, जस्तो यहाँ बबई सिँचाइ आयोजना थियो, सिक्टाइ सिँचाइ आयोजना थियो, यस कारणले गर्दा यहाँ कार्यक्षेत्र कम थियो। कार्यक्षेत्र कम भएको कारणले बाँके र बर्दिया मिलाएर एउटा डिभिजन, सब डिभिजन बनाइएको थियो। त्यसपछि हामीले फेरि 72 सालमा आएर के गर्यौँ भने, अब दुइटा जिल्लालाई एउटा बनाउँदै गाह्रो भयो भनेर फेरि के त प्रत्येक जिल्लामा, पहिला चाहिँ दुई तिनवटा जिल्ला मिलाएर थियो भने प्रत्येक जिल्लामा हामी 72 साल प्रत्येक जिल्लामा एउटा डिभिजन कार्यालय कन्सेप्ट राख्यौँ। त्यो गर्दा पनि कार्यक्षेत्र कमै भएको कारणले गर्दा बाँके र बर्दियामा दुइटामा इन्जिनियर लेभलको सब डिभिजन राखिएको थियो। त्यसपछि अहिले हामी प्रदेशमा समाहित भएको अवस्थामा, समायोजन हुँदाको अवस्थामा, र सङ्घीय सरकारबाट पनि प्रत्येक जिल्लामा एउटा डिभिजन राख्नुपर्ने भन्ने कन्सेप्ट गयो। र हामीसँग पहिला जनताको के तटबन्ध कार्यक्रम, नदी नियन्त्रण कार्यक्रम चाहिँ भिन्दै विभाग थियो, भिन्दै कार्यालयले हेर्ने गरेको थियो। र अब चाहिँ जनतालाई एउटै बाटोबाट होस् भनेर तटबन्ध पनि यसैमा गाभिएको हुनाले, र कार्यक्षेत्र चाहिँ तटबन्ध थपिएको, जनताको के अरे नदी नियन्त्रण कार्यक्रम, जनता नदी व्यवस्थापन कार्यक्रम थपिएको हुनाले र अहिले डिभिजनमा राखिएको छ। कार्यक्षेत्र त जिल्ला उही नै हो, जिल्लामा काम थपिएको छ। अहिले हामी सिँचाइ मात्र केन्द्रित छैनौँ, सिँचाइ प्लस नदी नियन्त्रण अथवा नदी व्यवस्थापन कार्यमा हामी लागिरहेछौँ। अहिले जिल्लामा प्रदेशका योजनाहरू कस्ता कस्ता जिल्लामा अब भन्दाखेरि बर्दियामा विशेष गरी बबई सिँचाइ आयोजना, राजापुर सिँचाइ आयोजना, भादा औरै, बबई भादा औरै नदी नियन्त्रण आयोजना र कर्णाली नदी नियन्त्रण आयोजना सङ्घीय आयोजनाहरू छन्। त्यसबाहेक जिल्लामा भएका सानातिना योजनाहरू
जुन सङ्घीय आयोजना नपरेका योजनाहरू समावेश गर्ने गरी प्रदेश सरकारबाट डिभिजन कार्यालय खोलिएको छ। त्यसमा हामीसँग सङ्घीय सरकारबाट हस्तान्तरण कार्यक्रम पनि छन्। त्यसमा हामीसँग सङ्घीय सरकारबाट हस्तान्तरण कार्यक्रमहरू चालुमा चारवटा छन्। सूर्यपटुवा योजना लगभग सम्पन्न भएको र मेन्टेनेन्स फेजमा छ र त्यसको विस्तारको बाँकी छ। हामीले माग गरिरहेका छौँ। अब सूर्यपटुवामा इन्टेकमा के छ भने तपाईँको निकुञ्ज एरियामा इन्टेक पर्छ र कर्णाली खोला पश्चिमतिर गएको छ, पूर्वतिर पानी कम आएको छ। सूर्यपटुमा पानी नआएको कारणले गर्दा वन्यजन्तुले पानी खान पनि नसक्ने अवस्था भइसकेको छ र हाम्रो माग चाहिँ के छ, सूर्यपटुवाको इन्टेकमा पानी ल्याउने र सूर्यपटुवाको तेलतिर अझै 4-5 हजार हेक्टर जग्गामा सिँचाइ व्यवस्था गर्न सकिनुले त्यसको लागि माग गरिरहेका छौँ। र सँगै सँगै हस्तान्तरण योजनाहरू अरू तिनवटा थियो, तिनवटामा मोहनपुर मोडल सिँचाइ योजना थियो, त्यो सम्पन्न भएको अवस्था छ र गिट्टे नाला सिँचाइ योजना चालु अवस्थामा छ, त्यसको प्रगति अलि ढिलो भइरहेको छ। ठेकेदारलाई जाने हामी अझाइरहेका छौँ, काम गराउनलाई प्रेसर गरिरहेछौँ र रेउ सिँचाइ योजनाको पनि सम्पन्न हुने स्थितिमा छ। सानोतिनो कामहरू इनार बनाउने काम बाँकी छ, त्यसको पनि 70% काम भइसकेको छ। प्रदेश स्थापना भएपछि हामीले के गर्यौँ भने सङ्घीय सरकारको हस्तान्तरण कार्यक्रम बाहेक पनि अब सङ्घीय सरकारका हस्तान्तरण कार्यक्रमहरू घट्दै जाने, प्रदेशका आयोजना बढ्दै जाने हो। त्यो हिसाबले अहिले हामीसँग चाहिँ पोहोर साल अध्ययन नभएको रहेछ र जम्मा दुईवटा आयोजनाहरू छन् प्रदेश सरकारका। एउटा कोथरिया लगनिया सिँचाइ आयोजना भन्ने, जसको अहिले हामीले डिपिआर स्वीकृत गरी इस्टिमेट पनि स्वीकृत भएको अवस्था छ र बजेट बहुवर्षीय किन यस वर्ष एक वर्ष नसकिने योजना बहुवर्षीय स्वीकृत गर्नुपर्ने हुना प्रदेश आर्थिक मामला मन्त्रालयमा बहुवर्षीय स्वीकृतिलाई पेस गरिएको छ र अहिले हाल भएको बजेटमध्येबाट एउटा टेन्डर गरिएको छ। तिन प्याकेजमा हो काम हुने, एउटा प्याकेज मुहानको इन्टेकको काम हुने, एउटा नहरको काम हुने र उपभोक्ता समितिबाट माटोको कटाई तथा इन्डिभिजन बक्सर बनाउने गरी उपभोक्ता समिति काम गर्ने मध्येबाट मुहानको कामको टेन्डर बाँकी छ। हामीले बहुवर्ष योजना अलि लामो ठुलो टेन्डर भएको बाँकी छ भने नहरको टेन्डर गरिसकेका छौँ। यही 28 गति भर्ने म्याद अन्तिम, 29 गति खोल्ने हो र उपभोक्ता समितिको काम चाहिँ नि न ठेकदारबाट सुरु भएपछि कहाँ के कमी हुन्छ त्यसअनुसार उपभोक्ता समितिको पेबल काम गर्ने भनेर राखिरहेका छौँ। र घटेना खोला सिँचाइ आयोजना चाहिँ नि अब यसको टेन्डर भइसकेको छ, उपभोक्ता समितिको काम पनि भइरहेको छ, अहिले हामीले हेरेर पनि आयौँ र त्यो चाहिँ यसै आवामा सम्पन्न हुन्छ, त्यसमा कुनै दुविधा छैन र त्यसलाई हामीलाई आवश्यकभन्दा बढी बजेट विनियोजन भएको छ अवस्था 2 करोड 67 लाख विनियोजन भएको छ, त्यसलाई त्यति बजेट चाहिँदैन, 1.5 करोड भए पनि पुग्छ। र हामीले चाहिँ के प्रोग्राम गरेका छौँ भने त्यही पैसालाई पनि डाइभर्ट गरेर अब अर्थ मन्त्रालय आर्थिक मामला मन्त्रालय मेरो मन्त्रालय समन्वय गरेर हाम्रो आन्तरिक स्रोतबाट पुग्छ भने त्यही पैसाले नदी व्यवस्थापन ट्रान्सफर गर्ने र मिल्दैन भने हाम्रो 155 शीर्षक के अरे सिँचाइ आयोजना हो भने नदी व्यवस्था पनि 154 शीर्षकमा 154 ट्रान्सफर गर्ने, भएन ट्रान्सफर हुन सकेन भने 155 कोथरिया लगाउने सिँचाइ योजना हाम्रो ठुलो छ, यसपटक हाम्रो टेन्डर गर्न सकेर केही काम गर्न सकियो भने त्यसमा डाइभर्ट गर्ने र मोबिलाइजेसनको लागि मात्रै हो भने चाहिँ नि पैसा बढी नै हुन्छ र त्यो पैसा चाहिँ हामी खर्च गर्न नसक्ने अवस्था पुगिसकेका छौँ। अहिले दुईवटा प्रदेशका योजनाहरू छन्, हजुर, एउटा अब शीघ्रको अवस्थामा लाभान्वित घट्टे खोलाको 70 हेक्टर हो भने कोथरी लगानीको 400 हेक्टर ग्रस कमान्ड एरिया हो र 350 नेट कमान्ड एरिया हो। त्यहाँको किसानहरू सक्रिय छन्, लागिरहेका छन्। 350 हेक्टरमा लाभान्वित हुनेछन् र अलि पिछडिएका जनताहरू आदिवासी जनजाति थारूहरूको एरिया भएको हुनाले हामी उनीहरूलाई कृषक जागरुक भन्छ हाम्रो कार्यक्रम, तालिम कार्यक्रम पनि छ, सशक्तिकरण तालिम पनि गराउँदैछौँ उनीहरूलाई। सिँचाइ योजना के हो, यसले चाहिँ हाम्रो के लाभ दिन्छ, हामीले यसमा के गर्नुपर्छ भन्ने उनीहरूलाई जानकारी होस् भनेर तालिम कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। निकट भविष्यमा अरू हुन्छ। यो विशेष गरी दुईवटा योजना, एउटा नदी व्यवस्थापनको योजना, अर्को चाहिँ सिँचाइ। हाम्रो कार्यक्षेत्र दुईवटा भिन्न कार्यक्षेत्र छ, एउटा सिँचाइ गर्ने, एउटा चाहिँ नदी कटान बन्द गर्ने, र दुई कार्यक्षेत्र अलग अलग भए पनि हाम्रो प्रदेश सरकारबाट पनि दुईवटै योजनामा पैसा व्यवस्था पनि छ दुईवटै कार्यक्रममा र सङ्घीय सरकारबाट दुईवटै कार्यक्रममा व्यवस्था छ। सङ्घीय सरकारबाट मानखोला नदी नियन्त्रण नदी व्यवस्थापन आयोजनाको कार्यक्रम व्यवस्था छ, 90 लाख व्यवस्थापन भएको थियो, 95 लाख व्यवस्थापन भएको थियो, त्यसमा अहिले काम सम्पन्न भइसकेको अवस्था छ भने र सिँचाइका पनि अहिले मैले भने चारवटा कार्यक्रममा सबै कार्यक्रमहरू रनिङ अवस्थामा छन्, सम्पन्न दुईवटा कार्यक्रम, एउटा मात्रै कार्यक्रम अलि अस्थिर अवस्थामा छ, न त सङ्घीय कार्यक्रमहरू यस साल हामी सब लगभग सम्पन्न गर्छौँ।
र प्रदेश तर्फको पनि नदी नियन्त्रणमा 1 करोड व्यवस्थापन नदी व्यवस्थापनमा 50 लाखको अम्बासा खोला नदी व्यवस्थापन आयोजनामा खर्च गर्नलाई हामीले टेन्डर गरिसकेका छौँ थेदर मोबिलाइज भइसकेको छ र बाँकी काम चाहिँ नि उपत समितिले काम भइरहेको छ द्रुत गतिमा र हामीसँग अहिले काम छैन लगभग बर्दिया सिँचाइ डिभिजनमा कामहीन भयो अवस्था किनभने कथरिया लगन सिँचाइको योजना स्वीकृत भएको छ त्यो पनि स्वीकृत भएको छ अब टेन्डरको आह्वानमा मलाई कामै छैन अब पिपिओमा लोड गरिदिएपछि सकिन्छ टेन्डर ड्रप गरेर इभ्यालुएसन भनेको एक 15-20 दिनको काम हो त्यसपछि काम छैन हामीसँग अब ठेकेदारलाई मोबिलाइज गर्ने र उनीहरूलाई मोबिलाइज गर्ने मात्रैको काम हो यसबाट काम छैन कार्यालयमा सायद अब काम विहीन नै छ बर्दियामा निकुञ्ज एरिया छ निकुञ्जमा भित्र जान न नपाउने अनुमति लिनुपर्ने र बोल्डरहरू नपाउने र साथसाथै सबैभन्दा ठुलो चुनौती त के छ भने बर्दिया जिल्ला बाढी प्रभावित क्षेत्र हो किन देशभरि बाढी प्रभावित क्षेत्रमा यो एक नम्बरमा पर्छ तर बजेट विनियोजन कम हुने र नदी व्यवस्थापनको लागि के छ भने आज एक ठाउँमा गऱ्यो भने त्यही हिसाबको बाढी अर्को ठाउँमा पनि हानिरहेको हुन्छ स्थायी समाधानको लागि चाहिँ नि एउटै बरु के भने दीर्घकालीन रूपमा अध्ययन गरेर स्थायी समाधान गरौँ भन्ने मेरो सोचमा छु मैले त्यो अनुसार चाहिँ नि मानखोला र अम्बासा खोलामा यसबाट चाहिँ नि स्थायी समाधानको लागि जिपिआर तयार गर्ने कार्यक्रमै राखिरहेको छु र सानातिर खोलाहरूमा पनि स्थायी समाधान होस् भन्ने ध्येयले हामी काम गर्नुपर्ने छ भने चुनौती के छ भने बजेट अभाव राष्ट्र अब त्यो त हुन त राज्यलाई पनि चुनौती नै होला अब राज्य हामी देश गरिब देशको जनता हौँ अब हाम्रो आय स्रोत कम छ हामी परनिर्भर विदेशी देशमा निर्भर गर्नु परिरहेको अवस्था छ भने विदेशीहरू पनि नदी व्यवस्थापनमा पैसा तपाईँहरू आफ्नो नदी व्यवस्थापन कम आफै गर भन्छन् त्यसले गर्दा पनि होला तर नदी व्यवस्थापनमा हामीलाई पैसाको कमी छ सिँचाइको हकमा हामीसँग कार्यक्रमको कमी छ अहिले हामी कार्यक्रम खोजिरहेका छौँ किनभने बबे सिँचाइको यहीँ ओभरल्याप छ राजापुरको ओभरल्याप छ हाम्रो कमान्डेरी कम छ अब हामीले चाहिँ के गर्नुपर्ने बबेले छोडेको ठाउँहरू बढै नपुगेको ठाउँहरूमा उनीहरूसँग अनुमति लिएर गर्नुपर्ने छ र मैन राजमार्गभन्दा उत्तर क्षेत्रमा जहाँ बबेको कमान्डेरिया छैन त्यहाँ हामी विस्तार गरिरहेका छौँ स्रोतको कमी छ कतिपय ठाउँ लिफ्ट गर्नुपर्ने छ त्यसको पनि खोजी गरिरहेका छौँ जनताहरूसँग माग गरिरहेका छौँ कहाँ छ के छ सुविधा तपाईँहरू आउनुहोस् हातेमालो गरौँ तपाईँहरूको समस्या हाम्रो समाधान र हाम्रो मा सरकारलाई माग र हामी एउटा पुलको रूपमा तपाईँहरूको चाहना तपाईँहरूको मागलाई सरकार सङ्घीय सरकार प्रदेश सरकारसँग पुग्ने ब्रिजको काम हामी गर्छौँ पुलको काम गरी हामी गर्छौँ तपाईँहरूको उत्पादन बढाउनुहोस् र कृषि उत्पादनमा ध्यान दिनुहोस् कृषि कार्यालयसँग समन्वय गरिरहन्छौँ हामी जहाँ सिँचाइ गर्छौँ त्यहाँ कृषि कार्यक्रम जाओस् किनभने सिँचाइको मेन उद्देश्य भनेको कृषि उत्पादन बढाउने हो कृषि उत्पादनमा सिँचाइ मात्रै सबै एजेन्ट नभएर त्यहाँ अन्य पनि फ्याक्टर हुन्छन् त्यो फ्याक्टर चाहिँ कृषि कार्यक्रमबाट गर्नुपर्ने हुनाले हामी कृषि कार्यक्रमसँग समन्वित गरिरहेका हुन्छौँ र चुनौती नै छन् एउटा त कृषि उत्पादनको चुनौती छ अर्को बजेटको अभावको चुनौती छ र स्थानीय मेटेरियल नपाउने निकुञ्जको चुनौती त छँदैछ दर्शकवृन्द समृद्ध प्रदेशको यो अङ्कमा आज हामीले जल स्रोत व्यवस्थापनका लागि प्रदेश सरकारले सञ्चालन गरेका योजना कार्यान्वयनको विषयवस्तु यहाँहरूमा प्रस्तुत गऱ्यौँ अर्को साता 5 नम्बर प्रदेश सरकारले सञ्चालन गरेका अन्य विषयवस्तु लिएर पुनः यहाँहरूमा उपस्थित हुने नै छौँ आजको यो अङ्कबाट बिदा लिने समय भइसकेको छ अर्को साता फेरि भेटौँला नेपाल टेलिभिजन कोहलपुर हेर्दै गर्नुहोला नमस्कार